सबैजनालाई जयमसी। तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी र आज हाम्रो साथमा हुनुहुन्छ अ, विकास दत्त दुलालज्यू, जो तपाईँहरू राम्रोसँग परिचित हुनुहुन्छ। उहाँ चाहिँ फिल्म मेकर हुनुहुन्छ। धेरै एकदमै राम्रो क्रिस्चियन फिल्महरू उहाँले बनाउनु भएको छ र आज हामी उहाँसँग केही विषयहरूमा चर्चा र परिचर्चा गर्नेछौँ। जय मसी, धन्यवाद। अहिले हालसालै तपाईँ चाहिँ नेपाल छोडेर उता युएस जानुभएको छ। के भइरहेको छ त्यतातिर? जस्तो कोरोना, फेरि यता केशवराजजीको चाहिँ केसहरू, धेरै कुरा भइरहेको छ। कस्तो भइरहेको छ उता अमेरिकातिर तपाईँलाई? सबैभन्दा पहिलो कुरा दुईवटा कुरा भन्न चाहन्छु। दुईवटा कुरा, एउटा कुरा चाहिँ मलाई जसरी इसाई चलचित्र निर्देशक अथवा फिल्म मेकर मात्रै भनेर बुझ्छन्, तर त्योभन्दा पनि धेरै चाहिँ मैले नेपाली इसाई जगतमा यसको रूपान्तरणको निम्ति, यसको सक्रियताको निम्ति काम गरिरहेको छु। त्यसको उदाहरणहरू प्रशस्त छन्। त्यस कारण चलचित्र चाहिँ बाहिर आउने भएको कारणले हो। नेपाली इसाई जगतको चलचित्र यात्रा एकदम कमजोर भएको बेलामा हामीले सुरु गरेर एउटा ठाउँमा पुर्याउन सफल भएका छौँ। त्यसमा धन्यवाद दिन्छु सबैलाई। अर्को कुरा चाहिँ म चाहिँ अमेरिकामा बस्ने भनेर जसरी स्थापित गर्न खोजिएको छ, म चाहिँ अमेरिकामा बस्दिनँ। खासमा म चाहिँ अधिकांश रूपमा नेपालमा बस्छु र केही समय मात्रै म परिवार यहाँ भएको कारणले परिवारसँग समय बिताउन आउँछु। र यो कोरोनाको बेला भएको कारणले गर्दा चाहिँ यो बसाइ चाहिँ अहिले करिब 5 महिनाभन्दा अलिक धेरै भयो हैन। त्यस कारणले यो कोरोना सकिने बित्तिकै हामी नेपालमै आउँछौँ। हाम्रो अफिसहरू सञ्चालन छ। म बिना अफिस अलिकति गाह्रो पनि भइरहेछ अहिले हैन। त्यस कारण पहिलो दुईवटा कुरा त्यो गर्छु। र अमेरिकामा कोरोना अब सबैभन्दा संसारभरिको सबैभन्दा धेरै छ। फेरि अलिकति कम भएको थियो, अहिले फेरि बढ्दैछ। दिनानुदिन 60,000 70,000को रेन्जमा अहिले पुगेको छ। अनि यहाँ पनि गाह्रै छ। समग्र विश्वमै गाह्रो भएको बेलामा हामी पनि गाह्रो भएको छ। तर यो बेला चाहिँ परमेश्वरसँग नजिक हुने समय भनेर मैले विचार गरेँ र परमेश्वरसँग धेरै नजिक हुने मौका चाहिँ यो पेन्डेमिकमा झन् पाएको छु। हजुर, तपाईँले यो पेन्डेमिकको साथसाथै तपाईँलाई थाहा छ कि नेपालमा धेरै घटनाहरू घटेको छ क्रिस्चियन समुदायमा। जस्तो हाम्रो केशवराजजी पक्राउ पर्नुभयो होइन। त्यस्तै गरी चाहिँ अब क्रिस्चियन सङ्घ संस्थाहरू विभिन्न प्रकारले एक्टिभ भए। अनि पार्टी एकताको कुराहरू पनि सुनिएको थियो त्यति बेला होइन। तपाईँ अलिकति नेपाल छँदा नै कतिवटा घटना घटाइहाल्छ। जस्तो उदाहरणको लागि पार्टी एकताको कुराहरू चलिरहेको थियो। अनि त्यसपछि एकता भयो भन्ने कुरा पनि आइरहेको थियो क्या। जस्तो अब म आफै चर्च टिभीको संस्थापक भएकाले मैले पनि कभरअप गरेको थिएँ। अनि पार्टी एकता भयो भन्ने कुराहरू चलेको थियो। यो जस्तो जनजागरण पार्टी नेपाल, त्यस्तै गरी चाहिँ हाम्रो सहरको यतापट्टि आमूल मसिया परिवर्तन पार्टी नेपाल, यो एक हुने कुरा थियो। फेरि एक हुन छोडेर फेरि त्यसमा चाहिँ अनेकता आएको छ कि। अहिले तपाईँलाई कस्तो लागिरहेको छ यो क्रिस्चियन पार्टीहरूको कुरा चाहिँ? नेपाली इसाई जगत नै अहिले हामीले सोचेको जस्तो अथवा परमेश्वरले रुचाउनु भएको जस्तो अवस्थामा छैन। त्यसकारण अहिले हामी केही कुरामा खुसी हुनु भनेको चाहिँ यो मुतको न्यानोमा केही समय बस्नु जस्तो मात्रै हुन्छ हैन। त्यसकारणले नेपाली इसाई जगतको सुरुवाती कालदेखि नै कुरा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला कुरा चाहिँ तपाईले कुरा उठाउनु भएको केशवराज आचार्यको कुरा उठाउनु भएको थियो। नेपाली इसाई जगतमा विश्वासीहरू पक्राउ पर्ने क्रम चाहिँ नौलो होइन। त्यसकारण यो देश नेपाल देश चाहिँ यसको इतिहासमा जानुपर्ने हुन्छ। नेपाल देशमा चाहिँ जसरी नेपाल एकीकरण भन्छन् हैन, भन्नेहरूले एकीकरण भन्छन्, तर यो चाहिँ युद्ध र आक्रमणबाट सत्तालाई अरूको सत्तालाई क्याप्चर गरेको कुरा हो। त्यसकारण त्यो चाहिँ हिन्दू अधिराज्य बनाउने मोटिभका साथ भएको थियो। पृथ्वीनारायण शाहले जुन अभियान प्रक्रिया सुरु गर्नुभयो त्यो चाहिँ असली हिन्दुस्तान निर्माण गर्ने उद्देश्यका साथ भएको थियो। त्यसकारणले सिन्जा सभ्यता सबैभन्दा ठुलो शासनकाल थियो त्यति बेला हैन। दशैंको बेलामा हैन गोर्खा सैनिकले चाहिँ त्यहाँ आक्रमण गरेर सिन्जा राज्यलाई क्याप्चर गरेको कुराहरू हामी इतिहासमा पाउँछौँ। त्यसकारणले त्यो चाहिँ त्यस पछाडि जब नेपालमा एकीकरण प्रक्रिया सुरु भयो भन्छन्, यो युनाइटेड नेपाल बनाउने प्रक्रियाबाट चाहिँ सीमित एउटा धर्म हैन, एउटा धर्ममा आधार रहेर जब देश सञ्चालन गरियो, कानुनहरू बनाइयो, यो कारणले चाहिँ अरू मतहरूलाई,
अरू रिलिजनहरूलाई अरू धर्महरूलाई चाहिँ बहिष्कार नै गरियो अथवा उत्पीडन नै गरेको कुरा हो। त्यस कारणले गर्दा योभन्दा अहिले चाहिँ केशवराज आचार्य थुनामा पर्नु बित्तिकै हामी त्यति धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले चाहिँ बरु इसाईहरूलाई केन्द्रमा राखेर इसाईहरूलाई नै टार्गेट गरेर पक्राउ प्रक्रिया सुरु भएको छैन। यो चाहिँ विभिन्न कानुनहरू ल्याएर त्यसको दाउपेचमा चाहिँ सीमित व्यक्तिहरूलाई पक्राउ गर्ने प्रक्रिया चलेको छ। योभन्दा पहिला दिल्लीराम पौडेल दाजुलाई होइन, योभन्दा पहिला चरीकोटका घटना, दैलेखका घटना, देखिएका घटनाहरू यिनीहरू, नदेखेका घटनाहरू पनि थुप्रै छ। केशवराज आचार्यले जसरी पनि सामाजिक सञ्जालमा भिडियोहरू राख्नुहुन्थ्यो होइन, उहाँको उत्साह जुन थियो अथवा उहाँले चर्चित हुने मनसाय थियो कि त्यहाँ होइन, अथवा उहाँले कतै रिपोर्ट बुझाउनु पर्ने थियो कि त्यो होइन, उहाँले जुन प्र्याक्टिस गरिराख्नु भएको छ त्यसमा धेरैको प्रश्नहरू पनि छ होइन, त्यसमा म जान चाहन्न। तर उहाँलाई चाहिँ उहाँको पक्राउ चाहिँ समग्र नेपाली इसाईहरूलाई प्रताडना अथवा टार्गेटेड सतावट भन्छ नि, त्यो चाहिँ मलाई लाग्दैन होइन। तर सहानुभूतिको रूपमा उहाँले जसरी दुःख भोग्नुभयो त्यसमा हामी सबैको सहानुभूति छ, हामीले प्रार्थनाहरू गरिरहेका थियौँ। तर मेरो दुःखको कुरा चाहिँ कहाँनिर हो भने केशवराज आचार्यलाई जुन प्रकारले सहायता गर्नुपर्ने थियो होइन, तर अहिले चाहिँ उहाँ प्रोजेक्ट बनिदिनु भयो। बाहिर बसेर केस लड्ने कुराहरू छ, तर उहाँलाई चाहिँ जसरी हुन्छ होइन, मैले गरेको हुँ भन्दै बस्नेहरूको तातीहरू अहिले अगाडि देखा परेको छ। त्यस कारण यो चाहिँ यो कल्चर, यो चिन्तन चाहिँ गलत छ होइन, यो चिन्तन चाहिँ गलत छ। त्यस कारणले गर्दाखेरि यो चिन्तनकै सवाल हो होइन, हामीभित्र हुर्किएको सांस्कृतिक चेतनाकै सवाल हो। यसमा चाहिँ छलफल गर्नु बाँकी छ। राज आचार्यको कुरा गर्ने हो भने जस्तो उहाँले युट्युब चलाउनु भयो, सामाजिक सञ्जालहरू चलाइरहनु भएको थियो र उहाँ चाहिँ एक प्रकारले चाहिँ एकदमै उहाँलाई टार्गेट गरेको व्यक्तिहरूले भन्दा पनि अरू फरक मानिसहरूले गर्दाखेरि उहाँ फस्नु भयो। जस्तो उदाहरण गर्दाखेरि भनौँ केही त्यस्ता फेसबुक ग्रुपहरू छन्, अलिकति कट्टर हिन्दू ग्रुपहरू छन्, उनीहरूबाट चाहिँ त्यो उहाँको भिडियोहरू हेरेर उहाँको भिडियोलाई क्लिप बनाएर त्यहाँ राख्ने काम गरिसकेपछि चाहिँ अचानक एक किसिमको अभियानै बन्यो कि यो केशवराज आचार्यलाई चाहिँ पक्राउ गर्नुपर्छ, जेल चलन गराउनुपर्छ भन्ने एक प्रकारको चाहिँ अभियानै चल्यो। अब के देखिन्छ भने हिन्दूका केही युथहरू जो कट्टर पनि हुन सक्छन् र कट्टर नहुन पनि सक्छन्, किनभने त्यो कुरालाई धेरैजना आकर्षित तुल्याएको थियो। हिन्दूहरूलाई मात्रै त क्रिस्चियनलाई पनि भन्यो भने वास्तवमा भने अलिकति फ्रेङ्कली भन्ने नै हो भने अलिकति आकर्षित नै तुल्याएको थियो। अहिले के देखिन्छ भने हो अहिले केशव आचार्यज्यूलाई चाहिँ जेलबाट निकाल्ने कुरामा चाहिँ विभिन्न सङ्घ संस्थाले हो हामीले गरेको दाबी गर्दै आएका छन्। तर जेलबाट बाहिर निस्किसकेपछि चाहिँ उहाँको यो जुन मिस्टेक थियो भनौँ न, विभिन्न कट्टर हिन्दूहरूले चाहिँ एउटा मिस्टेकको रूपमा देख्छन्, उनीहरूलाई यो गर्नु हुँदैन भन्ने रूपले हेरिरहेका छन्। यो चाहिँ एड्रेस भइरहेको छैन जस्तो मलाई लागिरहेको छ। तपाईँलाई कस्तो फिल हुन्छ यो कुरा सुन्दाखेरि? अब जति पनि हिन्दूको कुरा उठाउनु भयो, हिन्दू प्र्याक्टिस गर्ने आदरणीय नेपालीहरू होइन, सबैजना परमेश्वरको खोजीमा छन्। अब त्यो होइन, परमेश्वर उहाँहरूको हृदयमा, साँचो परमेश्वरले उहाँहरूको हृदयमा बोल्नुहुन्छ, त्यसमा मेरो केही पनि छैन। तर उहाँहरूले अरू मतहरूलाई बहिष्कार गर्नु त त्यो ठुलो प्रश्न भएन भनेको क्या होइन। उहाँहरूले गर्ने अलिकति एक्सट्रिमिस्ट, त्यहाँमा पनि अलिकति कट्टरपन्थीहरू जन्मिने हुन्छन्। नेपाललाई नै हिन्दू राज्य बनाउनुपर्छ भनेर लाग्नेहरू पनि धेरै छन्। त्यसमा त्यो भइ नै रहन्छ, त्यो होइन भइ नै रहन्छ। नेपालमा अब नेपाल धेरै अगाडि बढेको छ, त्यसमा अर्को कुरा छैन। तर त्यसको अर्थ चाहिँ यो टार्गेट भनेको चाहिँ हाम्रो कारणले चाहिँ कतिको हो भनेर म छलफल गर्न खोज्दैछु क्या। साधारण नेपालीहरूको चिन्तन चाहिँ के हो, सोच चाहिँ के हो भने नेपाली इसाईहरूको उपस्थिति नेपालमा चाहिँ साधारणतया चाहिँ यो प्रजातन्त्र आगमनपछि नेपाली क्रिस्चियनहरू मौलाएका हुन् भन्ने छ क्या। अर्को इतिहास अध्ययन गर्नेहरूले चाहिँ के भन्छन् भन्दाखेरि होइन, इसाईहरूको इतिहास त 1777 प्रताप मल्लको समयमा नै थियो होइन। अझ त्योभन्दा पनि गहिरो अध्ययन गर्नेहरूले चाहिँ के भन्छन् भने नेपाली इसाईहरूको उपस्थिति चाहिँ होइन, नेपालमा इसाई मत उपस्थिति चाहिँ 1628देखि नै छ भनेर बुझ्छन् होइन। त्यो ठिक हो, त्यो होइन सबै कुरामा थियो। त मेरो कुरा के हो भने नेपाली इसाईहरूको उपस्थिति चाहिँ सिन्जा सभ्यतामै थियो।
हामीले त्यो कुरा बताउन सकेका छैनौँ कि हामी चाहिँ बाहिरबाट आयातित भनेर बुझिरहेका छन्। त्यसै कारणले मानिसहरूले यी आयातितहरूलाई चाहिँ निष्कासन गर्नुपर्छ, बहिष्करण गर्नुपर्छ, उत्पीडन गर्नुपर्छ भन्छन् होइन। त्यसको निम्ति त हाम्रो अध्ययन त कमी भयो नि त होइन, हाम्रो अध्ययन कमी भयो। त्यस कारणले हामी अध्ययन गर्नतिर लागेनौँ। नेपाली जनतालाई बुझाउनु पर्ने नेपाली इसाई मतको कुराहरू होइन बुझाउनु पर्ने ढङ्गमा त हामी कहिले पनि गएनौँ, किनभने हामीले अध्ययनै गरेनौँ नि। अध्ययन गर्नु त हुँदैन भन्ने पनि थियो कतिजनाहरूको होइन। तर अहिले जब अध्ययन गरेर हाम्रो मानसिकताहरू अगाडि बढेको छ, नेपाली इसाई मतको उपस्थिति चाहिँ त्यति बेला नै थियो। त्यस कारण हाम्रो अध्ययन कमी भयो होइन। त्यस कारणले अरूहरूले बोल्ने मौका पाए होइन। हामीले वैचारिक छलफल त गरेका छैनौँ। त्यस कारण वैचारिक मत नभएपछि त जसको धेरै मत छ त्यसले बोले पछाडि स्थापित हुने कुरा भयो। त्यस कारणले नेपालमा चलिआएका इसाई प्रताडनाहरूको कुराहरू भइरहन्छन्, त्यो हुने कुरा भयो। तर हामी चाहिँ के भयौँ त भन्दाखेरि सबैभन्दा सतावटको मुख्य जड भनेको चाहिँ नेपाली इसाई जगत चाहिँ नेपाली समाजबाट धेरै नै टाढा गयो होइन, धेरै नै टाढा गयो। ताकि हामीले के सिकाइयो त भन्दाखेरि एउटै हलोमा नजोतियो संसारका मान्छेहरू भनेर हाम्रो मगजमा चाहिँ यी चाहिँ अर्कै मानिसहरू हुन्, हामी चाहिँ अर्कै मानिसहरू भनेर जसरी हाम्रो मानसपटलमा एउटा चेतना विकास गरियो अथवा भयो नि, त्यसले चाहिँ असर पारेको हो। नेपाली समाज र इसाई समाजको धेरै ठुलो फाटो भयो। पहिला चाहिँ त्यस्तो थिएन। पहिला चाहिँ मानिसहरू सबै सेवाको अवधारणा लिएर आए। सबैजनाले येशू ख्रीष्टको जीवनशैली, अरूलाई सेवा गर्ने धारणा चाहिँ मानिसहरूले ल्याए। त्यस कारणले सबैले वेलकम गरे। यति बेला मात्रै होइन, मल्लकालमा पनि राजाहरूले तामापत्र दिएरै इसाईहरूलाई सेवा गर्न दिए। त्यति बेला त प्रताडना थिएन। तर अहिले नेपाली इसाई जगत यो 20-30-40 वर्षको पिरियडमा के भयो त भन्दाखेरि इसाई चाहिँ एउटा चौतारी जस्तो भयो होइन। जसले जे गीत गाए पनि हुने, जसले जसरी त्यो चौतारीमा जे गरे पनि हुने। त्यस कारण मानिसहरू विभिन्न खाले मानिसहरू जन्मिए। त्यसका बेलामा हामीले जे सोचे त्यही गर्ने। अरूलाई के असर पर्छ, समग्र इसाई इतिहासलाई के असर पर्छ, इसाई जगतलाई के असर पर्छ भन्ने कुरा कसैलाई पनि ध्यान छैन। त्यस कारणले योबाट उब्जिएको यो प्रश्न हो। त्यस कारणले पास्टर केशवले जे जति पनि एक्टिभिटिजहरू गर्नुहुन्थ्यो होइन, त्यसमा त मण्डलीभित्र भएका कार्यहरू, किन आफ्नो डिनोमिनेसन छ, अघि मैले भनेको जस्तै होइन, सबैको आफ्नो डिनोमिनेसन छ, आफ्नो प्र्याक्टिसहरू छ। त्यसकारण कल्चरमा हामी ध्यान दियौँ, येशूलाई हामीले ध्यान दियौँ, येशूलाई स्थापित गर्नुपर्ने हो। तर मानिसहरूले चाहिँ डिनोमिनेसनलाई होइन, मानिसहरूले चाहिँ व्यक्तिलाई होइन आफ्नो ठुलो फोटो राखेर चर्चाको निम्ति कामहरू गर्न थाले। यही त हो होइन हामीले सिर्जना गरेको नेपाली इसाई कल्चर चाहिँ हाम्रो गलत हुँदै गयो यो बिचमा भनेर कुरा उठाइरहेको कारण पनि त्यही हो। त्यस कारणले केशव सरले जे गर्नुभयो होइन, केशव आचार्यज्यूले जे गर्नुभयो त्यसको जवाफ उहाँले आफै दिनुपर्ने होला, भोग्नुपर्ने होला। तर हाम्रो सेन्टिमेन्ट्स एउटा पास्टरलाई दुःख परेको बेलामा हामी एक ठाउँमा उभिने र उहाँलाई सहायता गर्ने काम भयो। तर अर्को कुरा चाहिँ के छ भने यसलाई चाहिँ कहिले निक्लिन्छ भनेर एकदम त्यो के भन्छ च्याखे थापेर बसेको जस्तो मानिसहरूले होइन, त्यो चर्चा कमाउनुको निम्ति, क्रेडिट लिनको निम्ति गर्ने मानिसहरू पनि यथेष्ट रूपमा यो बेलामा देखियो। त्यो चाहिँ एकदमै दुःखदायी कुरा हो हाम्रो निम्ति। तपाईँले भन्नुभयो कि यो क्रेडिट लिने कुरा गरिरहनु भएको छ। अहिले चाहिँ जनसाधारण क्रिस्चियनहरू पनि यो चलेको छ। आज कि प्रेस रिलिज भएको थियो, त्यसलाई चाहिँ सर्वसाधारणले चाहिँ गलत तरिकाले बुझेको भन्ने, डबल मिनिङ कतिलाई होइन। उतापट्टि फेरि उता पोखरामा चाहिँ एक किसिमको धन्यवाद ज्ञापनको कार्यक्रम गरियो। केही पत्रकारहरू काठमाडौँबाट पनि लगिए, अधिकांश पत्रकारहरू लगिएनन्। यता फेरि यता चाहिँ एउटा प्रकारको पत्रकार सम्मेलन गर्ने बेलामा फेरि ग्याप रह्यो। हाम्रो मुख्य जो केशव आचार्यजी हुनु पर्थ्यो उहाँ आउनु भएन होइन। यस्ता विभिन्न घटनाहरू घटिरहेको छ कि यो जुन क्रेडिटको कुरा छ यसको बारेमा अलिकति छड्ग पार्नुपर्छ। त्यही अघि मैले भनेको चाहिँ केशव आचार्य भित्र छिर्दाखेरि एउटा पास्टर बनेर छिर्नुभयो, बाहिर निस्किँदा चाहिँ विभिन्न मानिसहरूको निम्ति प्रोजेक्ट अथवा विषय बनेर निस्किनु भयो। यही त दुःखको कुरा हो। अब यो पोखराको घटना म त्यसमा अलिकति जानकार छलफल गरिरहेको छु यहाँ बसेर भए पनि। त्यस कारणले म चिन्तित भएर गम्भीरताका साथ आँसु बगाएर नै मैले धेरै महिना प्रार्थना गरेको छु होइन। र मैले गर्ने सहायता छलफलहरू मैले चलाइरहेको कारणले मैले यति चाहिँ भन्न सक्छु। किनभने क्रेडिट लिने सवालमा सबैभन्दा ठुलो कुरो चाहिँ महासङ्घ, नेपालमा महासङ्घ त होइन त्यो खासमा होइन, कुनै सङ्घहरू आबद्धै छैनन्। त्यस कारण एउटा त्यो
एउटा विकृत कल्चर हो खासमा त्यो, होइन, जसलाई चाहिँ चरीबहादुर गहतराजज्यूले चलाउनु भएको छ, होइन। अनि त्यो समूहले चाहिँ आफूले गर्दै नगरेको कुरा, होइन, एकदम ढङ्ग मिलाएर, होइन, लेखाइमा पनि धन्यवाद ज्ञापन जस्तै मात्रै गरेर, होइन, उहाँले जसरी पत्रकार सम्मेलन गर्नुभयो त्यहाँबाट उब्जेको हो यो समस्या चाहिँ, होइन। यो कसैलाई धन्यवाद दिनुपर्ने सवाल पनि होइन, हामी किन चर्चा गर्नु पर्यो? केशरराज निस्किनु भयो, उहाँले आफ्नो परिवारसँग समय बिताइराख्नु भएको थियो, यो पत्रकार सम्मेलन गरेर छलफल गर्नुपर्ने विषय पनि थिएन। तर त्यसमा एउटा मात्रै कुरा पुष्टि के हुन्छ भन्दाखेरि उहाँहरूले हामीले गरेका हौँ है भन्ने कुरा देखाउनु थियो। त्यसमा चाहिँ अर्को के भयो त भन्दाखेरि तर लगानी चाहिँ एनसिएस र एनसिएफएनले, होइन, धरौटीको कुरामा पनि र केयरको कुरामा पनि पहिलादेखि त्यहाँ एउटा टिम पनि रहेछ उहाँहरूले गरिराख्नु भएको थियो भन्दै साधारण जनतामा चाहिँ एनसिएसको उपस्थिति, एनसिएसको, होइन, त्यसमा त प्रश्न उठ्यो नि त के गरेछ त भन्ने कुरा। त्यस कारण उहाँहरूले आफ्ना मानिसहरूलाई जवाफ दिनको निम्ति पनि त्यो कार्यक्रम गर्नुभएको थियो, होइन, त्यो कार्यक्रम गर्नुभएको थियो। तर पोखरामा जाँदाखेरि फेरि के भयो त भन्दाखेरि केही मानिसहरूले, जस्तै राजु सुन्दास पहिलादेखि एडजस्ट त हुनुहुन्थ्यो, होइन, तर एनसिएसका केन्द्रीय मान्छेहरू त गएनन्, फेरि के एकाध मान्छेहरू पठाइयो। तर त्यहाँ चाहिँ अर्को कुरा के थियो भने त्यसमा पनि आफ्नो विचार चाहिँ, आफ्नो झुन्ड चाहिँ त्यसमा गए। जस्तै पत्रकारमध्ये मैले एउटा स्ट्याटस पनि लेखेको छु, होइन, एउटा पत्रकार मात्रै लग्नुको कारण के हो? जानकारी दिनु थियो भने त सबैलाई एकचोटि जानकारी दिएको भए हुन्थ्यो, होइन। यस्तो बेलामा जान हुन्न भनेर, सबैजना जान सक्दैनन् भनेर कसैलाई नभनेको भन्ने जवाफ आयो। त्यसो भने त त्यो त उहाँहरूले सोच्ने कुरा होइन नि, पत्रकारहरू आफै कसरी जानुहुन्थ्यो होला, त्यो उहाँहरूको कुरा हो। तर यो सबै आफू हाइलाइट हुनको निम्ति, आफू देखिनको निम्ति गरेको भन्ने बुझिन्छ। यो चाहिँ इसाई चरित्रभित्र पर्दैन क्या, त्यस कारणले इसाई चरित्रभित्र पर्दैन। अनि त्यो बिचरा दुःख भोगेको मान्छेलाई किन गिजोलिरहेको अहिले, होइन। सत्य कुरा त स्वाभाविक छ त, उहाँले दुःख भोग्नुभयो, सबैले एनसिएसको सक्रियतामा उहाँहरूले मुद्दा काम गर्नुभयो, त्यसमा उहाँ अहिले निष्कासित हुनुभएको छ। यसलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिनुको सट्टा मैले गरेको हो, होइन भनेर आफ्नो झुन्ड अथवा राजु सुन्दासहरूको एउटा झुन्ड छ हाम्रो दाइहरूको, होइन, त्यो ठिक छ गलत छ मलाई भन्न जान्दिनँ, होइन, मलाई थाहा पनि छैन त्यस्तो डक्ट्रिनल्ली कुराहरू। तर उहाँ स्थापित हुनुभएको त देखिन्छ फेरि, होइन। उहाँले बोल्नुभएको केही स्ट्याटसहरू देखेर उहाँले बोल्नुभएको केही तर्कहरूमा त उहाँ चाहिँ इस्टाब्लिस हुन खोजेको देखियो। के यदि केशव आचार्य नहुनु भएको भए पास्टर राजु सुन्दास यति नै सक्रिय हुनुहुन्थ्यो त? विगतमा त यस्तो देखाउँदैन, चरीकोटमा पनि देखाउँदैन, होइन, अरूमा पनि देखाउँदैन। भनेपछि यो चाहिँ कतातिर जाँदैछ त? समग्र नेपाली इसाई जगतको दुःख भनेर लागेका छन् त भन्दाखेरि यो कुरा देखाउँदैन। तपाईँको कुरा सुन्दै जाँदाखेरि जस्तो पास्टर राजु सुन्दासको कुरा गर्दाखेरि उहाँ इम्प्याक्ट जेनेरेसनसँग अलिकति पछिल्लो समयमा इन्भल्भ भएको देखिन्छ, होइन। जस्तो हाम्रो समेल तामाङज्यू भए, केशव आचार्यज्यू भए, यिनीहरू त एक टिम थियो नि त। त्यो टिम भएको कारणले गर्दाखेरि पनि अलिकति बढी संलग्नता देखिएको हो कि भन्ने मेरो प्रश्न छ। ठिकै हो, त्यो तपाईँले भन्नुभएको कुरा एकदमै सत्य हो, होइन। त्यो यो तर्कले देखाउँछ। किनभने एउटा कुरा के बुझिनँ भने किन उहाँ चाहिँ एनसिएस र एनसिएफसँग मात्र चाहिँ सहकार्य गर्नुभयो भन्ने मलाई ठुलो प्रश्न आएको छ। जस्तो महासङ्घ पनि थियो, कुड ह्याभ, होइन, वर्क टुगेदर, तिनवटा संस्थासँग उहाँले राम्रोसँग चाहिँ कोअपरेट गरेर लान सक्नुहुन्थ्यो नि त, किन दुईवटा मात्र चुन्नु भयो भन्ने कुरा हो क्या। यो त ठिक कुरा हो, तपाईँले उठाउनु भएको यही त भन्दैछु त मैले, यही त भन्दैछु। उहाँ चाहिँ विषय बनिदिनु भयो, केशव आचार्यलाई विषय र प्रोजेक्ट बनाइयो आफ्नो स्वार्थको निम्ति, होइन। पास्टर राजु सुन्दास दाइ त महासङ्घले त निष्कासन गरेको व्यक्ति हो नि त, त्यस कारण उहाँलाई पनि कतै त ठाउँमा जानुपर्ने विषय त अहिले छ नि त, स्वाभाविक रूपमा हुन्छ त्यो, होइन। एउटा पास्टर जस्तो मान्छे, एउटा टिम चलाएर हिँड्नुभएको मान्छे, होइन। फेरि मैले त्यो आरोप लाउनु खोजेको छैन, होइन। दाइले केशव आचार्यप्रति उहाँको सम्बन्धको कारणले, उहाँको नजिकताको कारणले उहाँ जसरी सक्रिय हुनुभयो त्यो त एकदम ठुलो कुरा भइगयो, होइन। तर केही न केही त फेरि एनसिएस र एनसिएफएनले जुन काम गरिराख्नु भएको थियो त्यो फेरि गलत काम त होइन फेरि। तर महासङ्घले त केही पनि गरेकै थिएन, त्यस कारणले गर्दाखेरि उहाँले अर्को झुन्ड बनाएर महासङ्घ पनि इन्भल्भ गरौँ भन्ने त प्रश्नै उठेन नि, केही गरेकै थिएन नि त, होइन, केही गरेकै थिएनन्, होइन। त्यो त गरेको कुरामा पनि यतिसम्म म तपाईँलाई खोल्दैछु आज, होइन, यतिसम्म भएको छ कि बिचरा, होइन, जेलमा परेको मान्छेलाई, होइन,
श्रीमतीलाई अभाव भएको छ। राजु सुन्दास लगायतका मानिसहरूले, एनसिएस लगायतका मानिसहरूले, यद्यपि कुमार विष्ट लगायत पत्रकार भाइले पनि होइन सबैजनासँग सहायता मागेर उहाँलाई सहायता गरिराख्नु भएको थियो होइन। तर त्यो पैसा पनि चरीबहादुर दाइले चाहिँ के गर्नुभयो त भन्दाखेरि म 50,000 दिनुहोस्, म तपाईँको मान्छे निकालिदिन्छु भनेर उहाँले भन्नुभएको छ होइन। र 50,000 होइन, थिएन बिचारासँग, तर 20,000 पनि आशाले केही गरिदिनुहुन्छ कि भनेर 20,000 दिनुभएको छ उहाँलाई होइन। यो सेन्टिमेन्ट्स बुझ्नुभयो त। अर्को कुरा चाहिँ के भने महासङ्घले के गरेको छ त भन्दाखेरि मेरो जानकारीमा आएदेखि होइन, अब यो भिडियो हेरेपछि होइन भने त फेरि छलफल होला, तपाईँहरूले खोज्नु होला। अब यो चाहिँ महासङ्घलाई निकालिदिनुहोस् भनेर पत्र लेखिदिनुहोस् भनेर त्यो बिचरा जुनु भन्ने उहाँको श्रीमतीलाई पत्र महासङ्घलाई सम्बोधन गर्नलाई लेखाउन लगाइएको छ। यो त राम्रो होइन, यो त डिजाइन भयो नि त होइन। यो त पहिलेदेखिको सोच बनाएर म कुन बेला चाहिँ गर्न पाउँछु भनेर। अहिले अब मैले एसपीलाई फोन गरिदिएको छु भन्ने कति छन्, अहिले अब मैले न्यायाधीशलाई गरिएको छ भने यो चाहिँ च्याखे थाप्ने प्रविधि भयो। त्यस कारण यो चाहिँ विषय गोजली हो, सतावटको विषय गिजली हो। यो चाहिँ परमेश्वरले रुचाउनु भएको कल्चर होइन। त्यस कारणले अहिले अब बोल्नु जरुरी छ भनेर मैले चाहिँ बोल्न थालेको छु। अब यो कुरा के छ भने जस्तो सर्वसाधारणको भाषाले चाहिँ जस्तो तपाईँले जुन कुरा गर्नु भएको छ, एक सर्वसाधारण क्रिस्चियनले नबुझ्न सक्छ, एउटा सर्वसाधारण जनताले नबुझ्न सक्छ। जस्तो तपाईँले भन्नुभयो प्रोजेक्टको कुरा गर्नुभएको छ, क्रेडिटको कुरा गर्नुभएको छ। प्रोजेक्ट चाहिँ कस्तो कस्तो खालको प्रोजेक्ट हुनसक्छ, जस्तो भनौँ न आफूलाई फाइदा हुने खालको प्रोजेक्ट हो कि भनौँ न खास चाहिँ के भन्न खोजेको यो प्रोजेक्ट भन्नाले चाहिँ अलिकति खुलेर बताउनु पर्यो सरले। अहिले कस्तो छ भने अघि मैले भनेको जस्तै नेपाली इसाई जगत कुनै न कुनै ढङ्गमा विकृत भएको छ। त्यो तपाईँले पनि मान्नुहुन्छ, मैले पनि मानेको छु। मैले परिकल्पना गरेको नेपाली इसाई समाज चाहिँ यस्तो होइन। इसाई समाज भनेको एनसिएस भएन होइन कि इसाई जगत नै चाहिँ मैले सोचेको जस्तो अथवा तपाईँले सोचेको जस्तो भएको छैन होइन। त्यस कारणले स्वाभाविक रूपमा यहाँ कति मानिसहरू चाहिँ कुनै पनि विषयलाई अन्तर्राष्ट्रिय लेभलमा होइन आफ्ना मानिसहरू, अन्तर्राष्ट्रिय लेभलमा राज्यसँग त होइन तर अन्तर्राष्ट्रिय लेभलमा आफ्ना नजिकका भएका सङ्घ संस्थाहरूलाई नेपालका हरेक विषयहरूलाई चाहिँ होइन लेखेर आर्थिक आम्दानी गर्ने, अब आर्थिक रूपमा उनीहरू सम्पन्न हुने र आर्थिक रूपमा उनीहरूले लाभ लिने प्रक्रिया चलेको छ। जस्तै अब कति मानिसहरू धर्मकै बिचमा काम गर्ने भनेर पनि यहाँ होइन खडा भएका छन् होइन। उनीहरूले चाहिँ यस्ता विषयहरूलाई चाहिँ प्रोजेक्ट बनाउँछन् होइन, आर्थिक लाभ हुने विषय बनाउँछन् होइन, ताकि यो विषय चाहिँ सरकार नेपालसँग सम्बन्धित हो। हामीले गरेका यो दूरी आएको कारणले हो। राज्यले त प्रताडना गर्छ नि, इसाईहरूलाई मात्रै होइन, इसाई मात्रै होइन दलितलाई पनि त्यही छ। यो राज्य नै एउटा चिन्तनका साथ बनेको छ भने त्योबाट एक्सपेक्ट गर्ने कुरा होइन होइन। गरेको आम नेपाली जनताले नै गरेका छैनन् नि होइन, यो सरकारले त भन्दा हामी इसाईहरू चाहिँ यसलाई यसरी उचाल्ने होइन। हामी त येशू ख्रीष्टलाई हाम्रो समाजमा देखाउने हो हामी मार्फत। त्यस कारण हामीभित्र भएका प्रेम, हामीभित्र भएका दया, नम्रता यो लिएर हामी समाजमा जाने हो। त्यसले मात्रै सतावट बन्द गर्न सक्छ होइन, त्यसले मात्रै सतावट बन्द। त्यस कारण प्रोजेक्ट भनेको चाहिँ व्यक्तिगत संस्थागत चाहनाको निम्ति मानिसहरूले प्रयोग गरेका छन्। तर केही संस्थाहरू चाहिँ जन्मिएका छन् जसले चाहिँ नेपाली इसाई जगतको यी कुराहरूमा बहस गरिरहेको छ। त्यसको ढङ्ग त पुगेको छैन होइन, म त्यसमा त जाँदिनँ किनभने एउटा मन्त्रीलाई ज्ञापन पत्र बुझाएर चाहिँ समस्या सल्भ हुँदैन। त्यस कारण हामी सतै रूपमा टालटुले प्रकारमा हामी काम गरिरहेका छौँ। त्यस कारणले प्रोजेक्ट चाहिँ यसरी बनेको होइन, प्रोजेक्ट चाहिँ यसरी बन्दैछ। कुरा चाहिँ के पनि चल्यो भन्दाखेरि चाहिँ जस्तो महासङ्घले जब पत्रकार सम्मेलन गर्यो त्यसपछि चाहिँ महासङ्घले चाहिँ त्यो गर्दाखेरि विभिन्न मिडियामा के पनि देख्यो भन्दाखेरि चाहिँ अब केशव आचार्यलाई जेलबाट निकाल्ने कुरा चाहिँ एनसिएसले मात्रै गरेको होइन, एनसिएफले मात्रै गरेको होइन, तर सम्पूर्ण अरू व्यक्तिले पनि गरेका हुन् भन्ने किसिमको कुराहरू आयो क्या त्यहाँ। जस्तो कस्तो लाग्छ तपाईँलाई? जस्तो एनसिएसले हामीले नै गरेको भन्न मिल्छ कि मिल्दैन, एनसिएफले हामीले नै गरेको भन्छ कि मिल्दैन, भनेको मिल्छ कि मिल्दैन यो कुरामा, किनभने उनीहरूले क्रेडिट लिन खोजिरहेका छन् क्या। कस्तो लाग्छ तपाईँलाई? यो त कसैले पनि निकाले होइन नि
हैन? यो त कसैले पनि निकाले होइन, उहाँको मुद्दा नै छिनोफानो भएको छैन, यो कुरा बुझ्नु जरुरी छ। यो त परमेश्वरको कृपामा त्यो धरौटीको, हामीले परमेश्वरको कृपा भन्छौँ होइन, परमेश्वरले ग्रेस गर्नुभयो होइन, त्यस कारणले यो धरौटीमा मात्रै गयो। एनसिएसले चाहिँ हामीले निकालेको भनेको जस्तो लाग्दैन मलाई अहिलेसम्म। यदि लागेको छ भने त्यसको उत्तर दिउँला होइन। धरौटी चाहिँ एनसिएसको पहलमा, अनि एनसिएसले दिएको त होइन फेरि होइन, तर एनसिएसले पनि सहायता उठाएर नेपालका मण्डलीहरूबाट भन्नुभएको छ उहाँले, नेपालका मण्डलीहरूबाट पैसा उठाएर धरौटीको निम्ति चाहिँ रकम जम्मा गरेको हो होइन, रकम जम्मा गरेको हो। त्यो कुरा चाहिँ सत्य हो, किनभने उहाँहरूले आफ्नो एकाउन्ट नै हेर्नुहोस् भनेर भन्नुभएको छ होइन। खास यो कुरा चाहिँ यो सत्य हो। त सुन्नुहोस् त, यो वान डोर पोलिसी लगाइएको हो यसमा, जस्तो कस्तो शासनले पनि गर्न सक्थ्यो नि त यो त धरौटी दिने कुराहरू त, तर यता किन एनसिएसले मात्र गर्न सकेको त्यो एउटा वान डोर पोलिसी त गरेको हो कि के हो वास्तवमा यो? होइन, पैसा धरौटी दिने कुरामा त जस्तै अघि पनि मैले भने नि होइन, मलाई इच्छा लाग्दै थियो त मैले पनि सहायता गरेँ नि त होइन। त्यो परिवारलाई कुनै बेला चामल थिएन भने त पोखराका मान्छेहरूले चामल दिनुभयो नि त सुरुवामा होइन। कतिजनाले सहायता के भन्छ उत्साह दिनुपर्ने थियो त पोखराका मण्डलीका अरू मण्डलीका मान्छेहरू पनि गएर सहायता गर्नुभयो नि त होइन। तर अब ठुलो रकम पहल गर्ने कुरामा त एनसिएसले त इनिसिएसन लियो त, यसमा ठुलो कुरा छैन, वान भन्ने पनि छैन होइन। दिल्लीराम पौडेलले बोलिराख्नु भएको छ कि तपाईँहरू आफैले पनि सहायता दिनुहोस् है व्यक्तिगत रूपमा, अथवा हामी मार्फत दिनुहुन्छ भने दिनुहोस्, यति पैसा हामी पारदर्शी रूपमा दिँदैछौँ भन्ने थियो नि त होइन। त्यो दिएका छन्, वान डोर पोलिसी भन्ने भएन, तर महासङ्घ त यसमा सक्रिय नै भएन नि। कुरा त्यो हो, पत्रकार सम्मेलन गर्ने बित्तिकै होइन, उहाँले के गर्नुभएको छ खुला रूपमा भन्न सके भइगयो नि त होइन। जस्तै राजु सुन्दासले त एउटा च्यालेन्जै गर्नुभएको छ नि, 3 लाख रुपियाँ दिएको भन्नुभएको छ, कहाँ दिएको एकचोटि पुरा भनेर सोधिदिनुहोस् है पत्रकारहरू भनेर अस्ति त भन्नुभएको छ त। यो कुरा हामीले यहाँ दियौँ भन्नु पऱ्यो नि त, त्यो होइन। त्यो अरू त इनिसिएसन संस्थागत रूपमा त अरू आएकै थिएनन् होइन, आएकै थिएन। यत्रो दिनसम्म पनि एनसिएस र एनसिएफएनले त हामीले गरेको छु भनेकै छैन नि। एनसिएस पुराले गरेको पनि होइन, एनसिएसभित्र पनि एउटा समिति छ होइन। त्यो समिति केशव आचार्यकै निम्ति बनाइएको फेरि होइन। त्यसमा चाहिँ सामुएल तामाङ पनि हुनुहुन्थ्यो नजिकताको हिसाबमा, राजु सुन्दास पनि त्यही भएर आउनुभएको थियो। राजु सुन्दास एनसिएसमा हुनुहुन्छ भन्ने होइन, यही प्रोग्रामको निम्ति आउनुभएको थियो। वान डोर पोलिसी थिएन, त्यो त ओपनली नै थियो, तर महासङ्घ त आउनु चाहँदैन नि होइन। यो इतिहासमा त महासङ्घ आउनु चाहेको छैन होइन, इतिहासमा पनि छैन भनेपछि हामीले कसरी देख्ने। तर त्यही बेलामा ठ्याक्क निकालेपछि सबभन्दा पहिला गएर अदालत बाहिर फुलमाला लिने होइन, अनिखेरि मैले गरेको छु भन्ने इमोसनल रूपमा चर्चा कमाउने, अनि पत्रकारहरू बोलाउने, अनि इमोसनल रूपमा धन्यवाद दिने, यो हुँदैन। होइन, तर तपाईँलाई लाग्दैन कि महासङ्घले नि केही गरेको छ जस्तो त लाग्दैन तपाईँलाई? त्यो त भन्दा भयो नि त, त्यो त भन्दा भयो नि त, भनेको छैन नि त अहिलेसम्म। त्यस कारण नभनेको कारणले गरेको छैन भन्ने हुन्छ होइन। त्यो त जुनुसँग अघि मैले गम्भीर आरोप लगाएँ, गम्भीर आरोप हो यो खासमा चाहिँ होइन, एकजना व्यक्तिको सवालमा होइन। 50,000 मागेर 20,000 रुपियाँ ल्याएको होइन भन्नुहोस् नि त, अनि जुनुसँग गएर तपाईँले सोध्नुहोस् नि त होइन। त होइन, हामीले केही गरेको छैनौँ अहिले सबैले भन्दैछ। एनसिएसले हाम्रो सक्रियतामा काम भयो भनेको छ, त्यो ठिक बेठिक अर्को प्रश्न होला होइन। तर त्यस पछाडि त केही पनि विज्ञप्ति त निकालेको छैन महासङ्घले, त्यसको अर्थ त केही पनि गरेर रहन्छ भने त पुष्टि हुन्छ नि होइन, पुष्टि नै हुन्छ नि। त्यस कारणले त्यो कुरा यस्तो लाग्छ। हजुर, अब अलिकति यो हाम्रो के भन्ने यो त पार्टीगत कुरा हेरौँ न, यो एकता भएको कुरा जस्तो हामीले के एक्सपेक्ट गरेको थियो भने जनजागरण पार्टीले के गर्ला होइन, आमल मसिया पार्टीले के गर्ला भन्ने धेरै एक्सपेक्टेसन थियो क्या। त्यहाँ वास्तवमा यो जुन हाम्रो केशवराजजीको केसमा छ नि, एउटा सर्वसाधारण क्रिस्चियन भएको नाताले फेरि त्यस्तो साह्रो केही देखेन कि उनीहरू चाहिँ एउटा एनसिएसको तर्फबाट गए कि अथवा पार्टी बिर्से कि के बुझेन कि खास टुङ्गै लागेन के। नेपाली इसाई जगतमा इसाई पार्टी छैनन् यो कुरा इसाई पार्टी हुन पनि हुँदैन, हाम्रो अवधारणा त्यो पनि होइन हो। नेपाली इसाईहरूको मतलाई सुरक्षित गर्नुपर्छ, त्यसको बेला आउँछ होइन। जति बेला हामी गर्नुपर्ने स्थितिमा पुग्नु पनि पर्ला, त्यो घटनाक्रमहरूले देखाउँछ भविष्यमा होइन। तर तपाईँले दुईटा पार्टीको कुरा गर्नुभयो होइन। एउटा पार्टी चाहिँ यो आमुल मसिया के भन्ने पार्टी छ होइन, त्यो चाहिँ हामी समग्र नेपाली इसाई जगतले बढावा दिनु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। किनभने नेपाली इसाई जगतलाई नै पार्टीको रूपमा स्थापित गर्नु चाहिँ नेपाली इसाई जगतलाई भड्खारोमा हाल्ने कदम हो है। यो एकदमै ठुलो गम्भीर हो यो इसाईहरूको निम्ति
है। कुनै नेपाली इसाई पार्टी बनाएर आउँछु भनेर चाहिँ त्यो एकदमै गम्भीर भट्खारोमा हाल्ने एउटा योजना हो। त्यो जानी नजानी त्यो म भन्न सक्दिनँ होइन। अनि अब आयो व्यक्तिको कुरा गरौँ, जसले त्यो पार्टीलाई लिड गर्नुभएको छ होइन, भरत गिरीज्यू होइन। भरत गिरीज्यू, हामीले त इतिहास हेरेर त्यसलाई तथ्य राख्ने हो नि त होइन, इतिहासले पुष्टि गर्छ हरेक कुराहरू। त्यस कारण भरत गिरी दाईले गर्नुभएको चाहिँ के हो? एक नम्बर, भरत गिरी दाईले राजनीतिक चेतना गर्नुहुन्थ्यो भने उहाँले भन्नुहुन्छ कि म चाहिँ एमाले भन्ने पार्टीको कार्यकर्ता हो। पहिला सक्रिय रूपमा उहाँले आफ्नो तन्नेरी उमेर सबै त्यो पार्टीमा दिनुभएको। अनि त्यसले एउटा उद्वेलना पैदा भयो कि आफ्नो पार्टीमा त उहाँ एमाले पार्टीमा त उहाँ स्थापित हुन सक्नु भएन। आफ्नो गाउँमा पनि उहाँलाई चाहिँ इन्कार गरियो होइन। गाउँका मान्छेहरूले भन्छन् कि होइन, नभए त गाउँबाटै पार्टी स्थापना गर्नु। उहाँको गाउँमा त्यो पार्टीको कुनै अस्तित्व छैन, कसैले पनि मान्दैनन्। उहाँ त त्यहाँ गाउँमा टिक्न नसकेर काठमाडौँमा आएर बस्नुभएको हो नि त होइन। अर्को कुरा चाहिँ उहाँको सुरुवाती कालमा नै उहाँले चाहिँ एउटा पब्लिक भोइस भन्ने पार्टी सुरु गर्नुभएको थियो। कुरा बुझ्नुभयो त है? पब्लिक भोइस भन्ने पार्टी उहाँले जन्माउनु भयो होइन। त्यस पछाडि चाहिँ त्यो पार्टीले के गर्यो त? पब्लिक भोइस भन्ने पार्टी, कतिलाई थाहा छैन होला यो विषय होइन। पब्लिक भोइस पार्टी भन्नेले के गर्यो त भन्दाखेरि सबै पास्टर लिडरहरूलाई धम्कीपूर्ण चिठी दिएर हरेक पास्टरलाई 30 लाख 40 लाख रुपियाँ माग्यो फिरौती, नत्र भने तिमीहरूलाई हामी चाहिँ अपहरण गर्छौँ भनेर। त्यति बेला केही इसाई युवाहरूले होइन, प्रहरीहरूले, नेपाल प्रहरीको सहायतामा सबै उहाँका मानिसहरूलाई पक्राउ गरियो, त्यो पार्टीको सम्पूर्ण मानिसहरूलाई। तर उहाँले चाहिँ पछि गएर मैले 4 वर्ष अगाडि नै यो पार्टी छोडेको भनेर उहाँलाई छोडियो भनौँ न होइन, छोडियो। अब छलफल पनि गरियो, त्यो युवाहरूले माफी पनि दिनुभयो होइन। त्यस कारणले गर्दाखेरि उहाँले त्यो पार्टी चलाउनु भयो। फेरि केही वर्षसम्म उहाँ महासङ्घमा सक्रिय हुनुभयो। उहाँले त भन्नुहुन्छ संविधान सुझाव समिति मैले नै सुरु गरेको भन्नुहुन्छ। फेरि यता सिबी गहतराजले भन्नु मैले सुरु गरेको भन्नुहुन्छ होइन। त्यो त छोडिदिनुहोस्, त्यतातिर म गइनँ। अनि उहाँ सक्रिय हुनुहुन्थ्यो होइन। अनि धेरै ठाउँमा उहाँ सक्रिय भइसके पछाडि उहाँ चाहिँ महासङ्घमा पनि ठाउँ नदेखे पछाडि उहाँले फेरि पार्टीको अवधारणा ल्याउनु भयो र उहाँले अहिले आमूल मसीह पार्टी भनेर सुरु गर्नुभएको छ होइन। दुईवटा कुरा भयो। त्यस कारण उहाँले अब ग्यारेन्टी के छ, पहिलाको जस्तै हुँदैन भनेर होइन। उहाँको एउटा इन्टरभ्यूमा त म नै आफै तर्सिएको छु, किनभने बिपी खनालहरूको पार्टीलाई उहाँले विषयमा एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ होइन, जब उनीहरू छुट्नुभयो त्यसपछि उहाँले एउटा शब्द भन्नुभएको छ त्यहाँ, यदि सेकुलर जस्तो सोच्ने हो भने चाहिँ हामीले उहाँहरूलाई अर्कै प्रकारले ट्रिट गर्थ्यौँ भनेर भन्नुभएको छ क्या। म चाहिँ झस्याङ्ग भएँ होइन। ओहो, दाई त पहिल्यै पब्लिक भोइस नै हुनुहुँदो रहेछ अहिलेसम्म भनेर मैले चाहिँ सोचेँ। त्यस कारणले अर्को गम्भीर कुरा चाहिँ नेपालमा पार्टी दर्ता गर्नुको निम्ति अहिले त अलिकति खुकुलो छ क्यारे है। त्यति बेला 10,000 सिग्नेचर चाहिन्थ्यो होइन, 10,000 सिग्नेचर चाहिन्थ्यो हो होइन, सबैलाई थाहा भएको कुरा। त्यस कारण त्यति बेला चाहिँ अनि उहाँले अहिले चुनावमा प्राप्त गर्नुभएको मत चाहिँ कति हो? 5,000 बढीमा है। चुनावको बेलामा 5,000 मत भनेको चाहिँ, त्यसपछि दर्ता गर्नलाई 10,000 मत चाहिन्छ, 5,000 उहाँको भोट। अब दर्ता कसरी भयो? म त्यसको नि भन्छु नि त, तपाईँ सोध्नुहोस् न, म त्यसको पनि भन्छु नि त। यसमा चाहिँ कतै न कतै जालझेल त भएको छ भनेर हामी इसाईहरूले सुरु गर्ने प्रक्रिया त्यो हो त भनेर होइन। अब अर्को पार्टीको कुरा गर्नुभयो तपाईँले, जनजागरण भन्नुभएको छ होला होइन। जनजागरण पार्टी सुरु हुँदाखेरि चाहिँ होइन, यो चाहिँ कसरी सुरु भयो भनेर हेर्नुपर्छ। यो पनि होइन एउटा क्रिस्चियन चरित्रको प्रकारले यो सुरु भएको छैन हेर्नुहोस् होइन। सबैभन्दा ठुलो चाहिँ जनजागरण पार्टीको पहिलो स्थापना कालमा यो पार्टीको महासचिव चाहिँ चरीबहादुर गहतराज हुनुहुन्थ्यो होइन। त्यस पछाडि उहाँले छोडिसके पछाडि लोकमणि ढकाल दाइले यो पार्टीलाई सञ्चालन गर्नुभयो होइन। उहाँले पनि चुनावको बेलामा होइन उहाँले उपयोग गर्नुभयो र उहाँ जानुभयो होइन। त्यस पछाडि माओवादीमा लगेर चुनावी तालमेल गर्नुभयो आदि इत्यादि
हामीले देखेका छौँ। त्यसो उहाँ अहिले त्यो पार्टीलाई चटक्कै छोडेर उहाँ चाहिँ अहिले गाउँमा गएर बस्नु भएको छ। त्योभन्दा पहिला उहाँ परिवार दलसँग आबद्ध हुनुहुन्थ्यो, बुझ्नुभयो त होइन। त्यस कारणले गर्दाखेरि यो पार्टीको सुरुवात नै पार्टी भनेर पहिल्यैदेखि पार्टीको अवधारणा लिएर बनेको होइन। एउटा सिसिबिएन भन्ने एउटा थियो होइन, त्यसको जमघट चाहिँ राष्ट्रिय जमघट थियो है। यो पहिलोचोटि खोल्दैछु म होइन, राष्ट्रिय जमघट थियो। त्यति बेला चाहिँ ज्ञानेश्वर मण्डलीमा 1500 भन्दा बढी मान्छे नेपालभरिबाट आउनुभएको थियो। त्यति बेला हाम्रा चुनावको पनि अलिकति रापताप बढ्दै थियो त्यति बेला। र उहाँहरूलाई के लाग्यो भने यत्रो मान्छे देखे पछाडि त अब यसलाई चाहिँ पार्टीको रूपमा जानुपर्छ भनेर केही त्यहाँभित्रका केही मानिसहरू जम्मा भएर अब चाहिँ राजनीतिमा इन्ट्रेस्ट हुनेहरू यहाँ आउनुहोस् भनियो। त्यसपछि केही मानिसहरू आउनुभयो। त्यस पछाडि यो पार्टी रातारात भोलिपल्ट नै अब चुनावमा जाने हामी भनेर यो सुरु गरियो। त्यस कारण यसको सुरुवात नै राजनीतिको मोटिभसँग थिएन। अहिले आएर बिपी खनाल दाईको नेतृत्वमा यो पार्टी सक्रिय छ भनेर उहाँले भन्नुहुन्छ। तर यो पार्टी खासमा सक्रिय छैन। त्यस कारण यो पार्टी यस्तो हुन्छ, यो चुनावको बेला मात्रै उफ्रिने पार्टीहरू हुन् होइन। र आफू टिकिराख्नुको निम्ति गर्ने कार्यहरू हो। त्यसको निम्ति चाहिँ भरत दाईले कहिले कहिले माइती घर मण्डलामा गएर होइन उहाँले 15-20 जना जम्मा गरेर भजन गाउनुहुन्छ र एउटा भाषण दिनुहुन्छ। त्यसले गर्दा चाहिँ इसाई पार्टी हो भन्छ। अनि इसाईहरूको नाम अथवा इसाईहरूको सम्पूर्ण कुरा त त्यहाँ 20 जना भनेर बुझ्छन् नि त। त्यसले त गलत सन्देश नै जान्छ नि त होइन। गलत सन्देश गइरहेको छ पनि फेरि होइन। त्यस कारण अरू कसैले उहाँलाई सहायता किन गर्दैनन् कसैले पनि होइन। अब बिपी खनाल दाईले राजनीतिको कुरा धेरै पहिलादेखि गर्दै आउनुभएको छ होइन, गर्दै आउनुभएको छ। उहाँ राजनीतिक कुरा गर्नलाई उहाँको आफ्नो कुरा हो, गर्न दिनुपर्छ होइन। तर उहाँले चाहिँ नेपाली इसाईहरूको भावनासँग जोडिएर त्यो एउटा विचार दिन सक्नुभएको छैन होइन। लेखेर हुँदैन। त्यो चाहिँ विचार चाहिँ कुन बेला हुन्छ त भन्दाखेरि जब चाहिँ मानिसहरूलाई हामी इसाई भएको कारणले अथवा त्यो नाताले हामी त गाउँमा चाहिँ अब सर्भ गर्न जानुपर्ने हो होइन। सर्भ गर्न जानुपर्ने हो। सुरुवाती कालदेखि केही सकिएन भने साधारण रूपमा गाउँमा जागरण गर्नुपर्ने हो होइन। मानिसहरूलाई असल कुराको निम्ति जगाउनु पर्ने हो। तर त्यो चाहिँ विचार उहाँको चाहिँ त्यहाँसम्म पुगेको छैन। त्यसकारण लेखाइको हदसम्म मात्रै उहाँको छ र फेसबुकमा धेरै ठाउँमा उहाँले बोलिराख्नु भएको छ। अनि यो चाहिँ पार्टी भइसकेको छैन। त्यस कारणले मैले भन्दैछु होइन, यो पार्टी चाहिँ फेरि इसाई पार्टी हो भन्यो भने चाहिँ उहाँले गर्न सक्नु पनि हुन्न, सबैले सहायता पनि गर्दैन। तर उहाँले इसाई पार्टी भनिराख्नु भएको छैन। म राजनीतिक प्राणी हो, म राजनीतिक कुरा गर्न चाहन्छु भनेर गइराख्नु भएको छ। त्यो चाहिँ उहाँको कुरा चाहिँ हेर्न जरुरी छ, आगामी दिनमा हेर्न जरुरी छ। व्यवहारिक रूपमा हेर्ने भने हाम्रो बिपी खनालज्यू त क्रिस्चियन हो, क्रिस्चियन हो। बाहिरका व्यक्तिले त क्रिस्चियन पार्टीको रूपमा हेर्छ नि त। फेरि हामीले जति नै इन्कार गरे पनि त्यो त उहाँहरूले क्लियर गर्नै पर्छ। उहाँले मात्रै क्लियर गर्ने होइन होइन। नेपाली जस्तै एनसिएस भन्ने हुनुहुन्छ होइन, समग्र रूपमा एनसिएफएन हुनुहुन्छ। उहाँहरूले क्लियर गर्ने कुरा हो के साँच्चीकै हाम्रै हो त अथवा व्यक्तिगत हो। किनभने व्यक्तिगत त धेरै इसाईहरू पनि वडा अध्यक्ष हुनुहुन्छ, मेयर पनि हुनुहुन्छ होइन। त्यो त व्यक्तिगत रूपमा छुट्टै रूपमा जान पाउने भयो। अब के भन्छ बिपी दाईले पनि यदि गाउँमा इम्प्रेस पारेर उहाँले सभासदै जित्न सक्नुहुन्छ भने जित्ते भइगयो त। इसाईहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने कन्भिन्स गरे भइगयो होइन। तर उहाँले जबसम्म त्यो चरित्र देखाउनुहुन्न नि तबसम्म त फेरि पनि मैले भरत गिरी दाईको बारेमा जे भने त्यो त इतिहासले फेरि उहाँलाई देखाउँछ नि त। अहिलेसम्म अब केही समयमा त देखाउँछ होइन। त्यस कारणले बिपी दाईले चाहिँ पार्टी भन्दा पनि आफ्नो जीवनलाई चाहिँ ख्रिस्टले बताए अनुसारको चाहिँ अब समाजमा गएर होइन क्रिस्चियनको नाताले समाजलाई रूपान्तरण गर्नु पर्यो, कम्युनिटी ट्रान्सफर्मेसन जानु पर्यो। अनि हाम्रो चाहिँ के हुन्छ त भने राजनीतिक दलहरू चाहिँ पहिला राजनीतिक दल खोल्ने, पहिला लिडरहरू आफू बन्ने अनि समाजमा जाने होइन, समाजमा पहिला जाने अनि समाजले चाहिँ हामीलाई बनाउँछ। अहिलेको राजनीतिक विकृति यही त हो त नेपालमा होइन। जस्तो मान्छे पनि पैसा भयो भने र पहुँच भयो भने नेता हुने प्रचलन छ। त्यो त गलत भएर नि त नेपाल देशले दुःख पाइरहेको छ त होइन। पहिला त समाजमा जानु पर्यो र त्यहाँ चाहिँ सर्भ गर्नु पर्यो, समाजले नेता बनाउँछ। यहाँ चाहिँ के हुन्छ, कोठामा बसेर पहिला कमिटी बनाउँछौँ हामीले। कमिटी बनाएपछि हामी दुर्गतिर जान्छ। यो प्रक्रिया नै गलत भइरहेको छ
हजुर, यो अलिकति समय पनि अलिकति अभाव छ होइन। अनि म तपाईँले के क्लियर पारेको चाहन्छु भने यो आगामी समयहरूमा चाहिँ तपाईँले चाहिँ आफ्नो स्वरहरू दिन थाल्नु भएको छ। ज्यू तपाईँलाई पनि त अलिकति अब कतैबाट केही सिप नलागेको देखेपछि तपाईँ बोल्न थाल्नु भएको हो नि त वास्तवमा। ज्यू ज्यू अलिकति यो तपाईँ बोल्न थाल्नु भएको अलिकति के कारणहरू बताउनुहोस् न हामी सबैजनालाई। जब मण्डलीमा आइयो गम्भीर कुरा चाहिँ हामीले गुठीहरू त्यागेर, हामीले समाजहरू त्यागेर हामी चाहिँ मण्डलीमा नयाँ समाज, आत्मीय समाज, समतामूलक समाज जुन येशू ख्रीष्टले डिजाइन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ, त्यो समाजको निम्ति आएको होइन। त्यस कारणले गर्दाखेरि जब त्यो समाज झन्झन विकृत हुँदै गइरहेको थियो होइन, हुँदै गयो, त्यस पछाडि हामी जस्तो अलिकति काम गर्ने मानिसहरूले, सोच्ने मानिसहरूले होइन, अलिकति चेतना भएका मानिसहरूले बोल्न पर्ने नै भयो। त्यस कारण बोल्दै पनि आएको हो होइन। चलचित्र केही पनि थिएन, हामीले चलचित्र मार्फत हामीले धेरै कुरा बोल्यौँ, त्यसको आवश्यकता थियो। जति पनि अध्ययन गर्दै गयो झन्झन बिग्रिँदै गयो। त्यस कारण मेरा पनि सन्ततिको निम्ति, मेरा आफ्ना सन्ततिको निम्ति, समग्र नेपाली इसाई नयाँ सन्ततिको निम्ति त हामीले कस्तो खालको समाज छोडेर जाँदैछौँ त होइन। नेपालमा इसाईहरूको परिचय यही हो त भन्दाखेरि मलाई चाहिँ लागेन व्यक्तिगत रूपमा। म आफै पनि जसरी येशू ख्रीष्टले बताउनु भएको छ जीवन जिउनको निम्ति मैले पनि जिउन सकिनँ। त्यसकारण हामीले एउटा पश्चातापको जीवन दिएर अब हामीले दिने चाहिँ परमेश्वर ईश्वरको पुत्रलाई चाहिँ हाम्रो जीवनमा हामीले लागू गर्न सक्छौँ। मैले मेरो समाजलाई मैले माया गर्न सकेको छु त, मेरो समाजका मानिसहरूलाई मैले नम्रतामा जिउन सकेको छु त होइन। मैले किन इरिटेट बनाइरहेको छु त, मैले के महान आज्ञा पुरा गर्दैछु त। त्यस कारण यो नभइसके पछाडि होइन, अनि नभइसके पछाडि अब बोल्न थालियो। यत्रो वर्षसम्म हामीले अगुवाहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, उहाँले गर्दै पनि हुनुहुन्छ है, कति फेरि सबै कुरा गलत गर्नुभएको छ भन्ने होइन। जसरी मेरो मानसपटलमा त होइन, सतावटको विषय आउने बित्तिकै कुताल गाउँमा कुटिएका होइन, चाहिँ सोलुखुम्बुमा कुटिएका मानिसहरूमा चाहिँ सतावट थिएन त। अहिले किन यसलाई चाहिँ हामीले राज्यले नै गर्दैछ भनेर भनिरहेको छौँ। राज्यले घोषणा गरेको हो त इसाईहरूलाई प्रताडना, होइन त, त्यो कुरा होइन। त्यो गयो भने त अर्को टसलमा जानुपर्ने हुन्छ होइन। नेपाली समाज चाहिँ एकदमै मिलेर बसेको समाज हो। हुन्छ समाजमा एक दुईजना मान्छेहरू इरिटेट हुन्छ, मैले प्रगति गर्ने बित्तिकै चाहिँ ईर्ष्या गरेर हामीलाई इन्कार गर्ने प्रश्न पनि हुन्छ होइन। तर हामी जति छिटो समाजमा हामी हाम्रो दूरी घटाउँछौँ र समाजसँग जोडिएर हामी जान्छौँ तबसम्म सतावटको विषयहरू हुन्न। त्यस कारण यो समग्र रूपमा एकदमै विचार गरेर अध्ययन गरेर जानुपर्ने विषय भएको कारणले अहिले चाहिँ अध्ययनशील भएर अब केही कुरा चाहिँ नयाँ अभियान गर्नुपर्छ। नयाँ अभियान भनेको फेरि पार्टी होइन। अब चाहिँ ब्याक टु दि बाइबल, हामी परमेश्वरमा जानैपर्छ होइन। हामी व्यक्तिगत चिन्तनले, आफ्नो सोचले इसाई समाज लिड गरेका छौँ भने यो 2-4 वर्ष मात्रै हुन्छ। त्यसको उदाहरण हामीले पुष्टि गरिसकेका छौँ। व्यक्तिहरू कसरी हाइलाइट हुन चाहन्छन्, तर होइन, सबै कुरा छोडेर परमेश्वरको क्रुस बोकेर सबै कुरा रित्याएर हामी अब समाजमा जानु पर्यो। समाजमा आफूलाई नै प्रचा बोकेर होइन, चस्मा बोकेर होइन होइन, कता कता ल्यापटप बोकेर पनि होइन, हामी वस्तुहरू बोकेर होइन, तर हामी हाम्रो जीवन बोकेर जानुपर्छ भनेर 1-1.5 वर्ष भयो म छलफल चलाउँदैछु। त्यस कारण अब एउटा नेपाली समाजको अर्को परिभाषा हामीले केन्द्रित गर्नैपर्छ भनेर हामीले छलफल चलाइरहेका छौँ। त्यस कारण यही कुराहरू हो। त्यस कारण आफ्नो जीवनमा नेपाली इसाई जगतप्रति प्रतिबद्ध भएर जीवन जिरहेको कारणले यही उद्वेलनाले निस्केको आवाजहरू हो, अब निस्किरहेको छ। हस् त, हाम्रो विकास दत्त दुलाल सरलाई धेरै धन्यवाद छ जुन इस्युहरू तपाईँले एड्रेस गर्नुभयो र यो एकदमै गम्भीर छ अहिले नेपालको परिस्थिति। अस्ति भर्खर पनि एउटा भाइसँग छलफल गर्दै थिएँ, उहाँ पनि लिडर हुनुहुन्छ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि अहिले क्रिस्चियन लिडरहरूमा, क्रिस्चियन जगतमा एकदमै विषम परिस्थिति भइसकेको छ होइन। केही कुनै समयमा यहाँ एटम बम पड्केको जस्तो पनि हुनसक्छ भन्ने केही यता छलफलहरू भइरहेको थियो। र सरले जुन केसहरू चाहिँ, जुन इस्युहरू यहाँ एड्रेस गर्नुभएको थियो एकदम महत्त्वपूर्ण छ। र मलाई एकदम तपाईँको छलफल गर्दा मलाई मन परेको कुरा के थियो भने जस्तो धेरै ग्यापहरू छ। एकजना व्यक्ति जस्ट रिसेन्टली क्रिस्चियन भएको हुनसक्छ, उसलाई केही पनि थाहा छैन, अथवा कुनै एउटा व्यक्तिलाई आमा बाउले हुर्काएको हुनसक्छ, एउटा लोन्ली चर्च हुनसक्छ जुन अरू चर्चसँग मिल्दैन, त्यो चर्चलाई वास्तवमा थाहा नै छैन कि नेपालको क्रिस्चियन जगतमा के भएको छ भनेर। यस्तोलाई कसले चाहिँ इन्फर्मेसन दिने त?
जस्तो हो, एनसिएस भनेको के हो, महासङ्घ भनेको के हो, यो जनजागरण भनेको के हो, यो हामुल मसिया पार्टी भन्ने के हो भनेर कसले त भनिदियो उनीहरूलाई, उनीहरूलाई केही थाहा छैन कि थाहा छैन। होइन। ठिक हो। अन्त तपाईँले चाहिँ अलिकति क्लियर पार्न प्रयास गर्नुभएको छ, सरलाई धेरै धन्यवाद छ। अनि आगामी दिनमा मलाई लाग्छ कि तपाईँले अझै यो विषयहरूमा अझै तपाईँले चाहिँ स्पष्ट पार्नुपर्छ, विशेष गरी सर्वसाधारण जनताहरूलाई उनीहरूको भाषामा। जस्तो अहिले प्रोजेक्ट भन्यो, प्रोजेक्ट त अरूले मात्रै बुझ्छ, तर एउटा सामान्य विश्वासले बुझ्दैन नि। तपाईँको गाउँको विश्वासले प्रोजेक्ट के हो होइन, क्रेडिट थाहा छैन नि त उनीहरूले किन यस्तो गरिरहेको छ भनेको थाहा हुँदैन नि त। यो चाहिँ अझै क्लियर पार्नु भयो भने एकदमै गाउँको कुना कुनामा यस्ता कुराहरूलाई चाहिँ क्रिस्चियनहरूले अझै जान्यो भने झन् राम्रो हुन्छ। गाउँको क्रिस्चियनहरूलाई भर्खर कन्भर्टेड भएको क्रिस्चियनहरूलाई केही थाहा हुँदैन क्या वास्तव होइन। एकदमै त्यो कुरा मात्रै सिकाइएको हुन्छ, तर एउटा क्रिस्चियन जगतमा जुन चाहिँ खेलहरू खेलिएको छ, जुन संस्थाहरू इस्टाब्लिस भएको छ, उनीहरूले के गरेका छन् भन्ने कुरा चाहिँ स्पष्ट साथ उनीहरूलाई थाहा हुँदैन कि हो। सायद हामीले चाहिँ खालि प्रचार मात्र गर्नुको साटो, अब तपाईँले भन्नुभयो ब्याक टु द बाइबल एकदम राम्रो, तर अर्को पाटो पनि छ कि हामीले चाहिँ गएर केही अवेरनेस पो गर्न सक्छौँ कि है यो भने यस्तो है, यो भने यस्तो है, पनि भन्ने चाहिँ केही जानकारी पनि दिन सक्छौँ भन्ने मात्र मेरो के भन्नु छ। अन्तमा त्यही हो, नेपाली इसाई जगतलाई हामी यो अहिले जति पनि हामीले विरोध आभासको कुराहरू गऱ्यौँ, यो चाहिँ व्यक्तिगत चरित्र मात्रै हो। केही व्यक्तिहरू यसरी आउँछन् जसले चाहिँ नेपाली इसाई जगत चाहिँ एउटा बाँझो भूमि हो, यसलाई जसरी जोते पनि हुन्छ भनेर जोत्नको निम्ति र व्यक्तिगत फाइदाको निम्ति आउने व्यक्तिहरू, चरित्रहरू यिनीहरू। तर इसाई चरित्र चाहिँ होइन। इसाई चरित्र अलिकति धमिलिएको मात्रै हो। त्यस कारणले परमेश्वरले दिनुभएको समाजको परिकल्पना चाहिँ हामीसँग जीवित छ, हामीसँग बाइबल छ। त्यस कारण त्यसलाई चाहिँ अब गाउँमा मतलब समाजमा लगेर जाने मात्रै कुरा हो। त्यस कारण इसाई जगत चाहिँ हामीले विभिन्न तवरबाट, मेरो गम्भीर आपत्ति चाहिँ के हो भने हरेक ठाउँमा हरेक क्षण हामीले इसाईहरूको परिचय चाहिँ लिलाम गरेका छौँ होइन। इसाईहरू परिचय लिलाम गरेका छौँ होइन। प्रहरीकोमा पनि हामी बदमास भएर परिचय भइदियौँ। आजभन्दा पहिला त्यस्तो थिएन। त्यस कारणले राजनीतिक दलहरूमा पनि हामीले एउटा अवसरवादीको रूपमा, राजनीतिक अवसरवादीको परिचय हामीले निर्माण गऱ्यौँ। समाजमा पनि यिनीहरू चाहिँ होइन समाजको वास्ता नगर्ने प्राणी हुन् भनेर हामीलाई परिचय हामीले निर्माण गरिसकेका छौँ। तर अब हामीले एउटा लिलाम भएको परिचयलाई बाइबलमा आधारित रहेर सही इसाईको परिचय बोकेर अब हामी परिचय स्थापित गर्नुपर्ने कुरा। त्यस कारण मेरो चाहिँ यो हामी चाहिँ इसाई समुदाय मात्रै होइनौँ। राज्यले चाहिँ यसलाई समुदाय, सानो झुन्डको रूपमा विकास गर्न, स्थापित गर्न खोजेको छ। मण्डलीमा मात्रै तिमीहरू के भन्छ थन्किएर बस, मण्डलीका क्रियाकलापमा मात्रै तिमीहरू थन्किएर बस, उनीहरूको चिन्तन चाहिँ त्यहाँ सीमित छ। त्यस कारणले यो चाहिँ राजनीति के भन्छ इसाई समुदाय मात्रै होइन। इसाईत्व भनेको चाहिँ, इसाई जीवन भनेको चाहिँ सभ्यता हो, तर यो क्रिस्चियन जीवन भनेको चाहिँ एउटा सभ्यता हो। अनि हामीले क्रिस्चियन सभ्यता चाहिँ अब नेपालमा स्थापित गर्नुपर्छ, आशा राखेर होइन, लोभ राखेर होइन होइन, तर यो सभ्यता हामीले जिउन सुरु गर्नु पर्यो, मैले, तपाईँले, सबैले होइन। त्यस पछाडि एउटा कुरा हुन्छ। धेरै धेरै धन्यवाद तपाईँको यो कुराकानीको निम्ति। अनि आगामी दिनमा पनि यसको कुराकानी गर्ने आशा गर्दछु। सरलाई धेरै धन्यवाद छ। म दर्शकहरूले के बताउन चाहन्छु भने आज हामीले जे जति कुरा गऱ्यौँ यो सायद यो सतही कुरा हुनसक्छ कतिजनाको लागि, कतिजनाले बुझेको पनि छैन। र आगामी दिनमा चाहिँ अझै गहिरोमा हामी जान चाहन्छौँ सर। यसमा अलिकति तपाईँले अझै गहिरो बनाउनुहोस्, अझै जे लुकेको छ त्यसलाई अझै तपाईँले प्रकट गर्नुहोस्, र जे कुरा हामीले जानेको छैन, जनताले जानेको छैन, त्यो अझै तपाईँले बुझाउनुहोस्, सिकाउनुहोस्, फैलाउनुहोस् भन्ने हाम्रो चाहना हो सर। एकदम धेरै धेरै धन्यवाद। अनि यो त एउटा धेरै विषयहरू जोडिँदाखेरि धेरै विषयहरू आयो। एकदम सीमित रूपमा छलफल गर्नुपर्ने जरुरी छ। नेपाली इसाई इतिहास, अघि मैले भने सिन्जा सभ्यतासम्म हामीले पुग्नुपर्छ होइन। सतावटको विषय पनि हामीले धेरै पहिलादेखिको कुरा गर्नुपर्छ होइन। सतावट कहाँबाट सुरु भयो, किन यो भइरहेछ भन्ने कुरा होइन। धेरै विषयहरू छन् होइन। हाम्रो संस्कार किन बिग्रियो, हाम्रो कल्चर के हो, कल्चर किन स्थापित हुनु सकेन, धेरै विषयहरू छन् होइन। सांस्कृतिक रूपमा हामी कहाँ अड्कियौँ, हामी खुल्ला एकदम ऐनाको पारो जस्तो अब छलफल गर्नु जरुरी छ। हामीलाई अलिकति दुख्छ यो बेला कुरा गर्दाखेरि, इसाई समाजलाई अलिकति दुखेको जस्तो चाहिँ फिल हुन्छ, तर अपरेसन गर्दाखेरि अलिकति दुखाइ सहनै पर्छ, त्यस पछाडि मात्रै हामी निको हुन सक्छौँ। त्यस कारणले अब चाहिँ बोल्ने समय आयो भएको छ। म कसैजनासँग अफेन्सिभ छैन है, मैले चरित्रको मात्रै कुरा गरेको, मेरो व्यक्तिगत चरिबहादुर दाइसँग मेरो केही पनि छैन होइन। हामीले तर जुन कल्चर स्थापित भइरहेको छ, जुन कल्चर
स्थापित भएको छ त्यसको बारेमा नबोल्यो भने चाहिँ त्यो झन् सैन पल्टिन्छ, त्यो घाउ क्यान्सर हुन्छ। त्यस कारणले हामीले बोल्नै पर्ने हुन्छ। हामी सबैजनासँग अफेन्सिभली होइन, हामी सबैजनासँग विनम्रतापूर्वक कुरा गर्छौँ। एकचोटि प्रार्थना गरौँ, परमेश्वरको आवाज त हाम्रो जीवनमा हाम्रो के छ एकचोटि सुनौँ होइन। आफ्नो दिमागलाई होइन, परमेश्वरले भिजन दिनुभयो भने चाहिँ परमेश्वरले बोल्नुहुन्छ। अब पनि हाम्रो जीवन चाहिँ विलासिताको निम्ति जिउने हो कि ख्रिस्टको निम्ति क्रुस बोकेर हिँड्ने हो, यही कुरा छ। धेरै धन्यवाद तपाईँलाई।